ॐ हरिः ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति न पूषाः विश्ववेदाः स्वस्ति नोस्ताक्षो अरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्दधातु भद्रं कर्णेभिः शृणुयामदेव भद्रं मासवीर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंभिर्व्यसे महिदेवहितं यदायुः ॐ द्यौ शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरोषधयः शान्तिर्वनस्पतयः शान्तिर्विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वगुं शान्तिरेव शान्ति श्यामा शान्तिरेधिः। परम मंगलमय परमात्मा का रस अमृतहरू रसास्वादन गरिबक्सनका हेतु राज गर्नुभएका सम्पूर्ण श्रोतागणहरूमा स्वागत छ। जीएनएन टेलिभिजनबाट भगवानका मंगलमय गुणानुवाद अमृतहरू पस्कँदै हजुरहरूका सामुमा यो दिव्यमय अमृतहरूको वर्षा भइरहेको छ। यहाँहरूले आफ्नो जीवनको परम कल्याणका लागि सम्पूर्ण प्रकारका समृद्धत्व आनन्दत्व र जीवले गर्नुपर्ने प्राणीहरूले गर्नुपर्ने मनुष्यले गर्नुपर्ने र यसबाट आफूलाई हुने दिव्यमय प्रकाशमय प्रभुका आनन्दित रस अमृतहरू प्राप्त हुने हुन्छ। यहाँहरूले श्रवण गरिबक्सेर आफ्नो जीवनलाई धनधान्य बनाइबक्स्योस्। जय श्री राधे। ओम श्री परब्रह्मणे नमः। गणानन्त्वा गणपतिगुं हवामहे प्रियणन्त्वा प्रियपतिगुं हवामहे निधीनन्त्वा निधिपतिगुं हवामहे वसो ममः आमजामि गर्भधं मत्वामजास्ये नमः। ओम विघ्नेश्वराय वरदाय सुरप्रियाय लंबोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ गौरीसुताय गणनाथ नमो नमस्ते। गुरु ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरं गुरु साक्षात् परो ब्रह्म तस्मै श्री गुरवे नमः। ज्ञान शक्ति समारूढ़ा पतन्ते नरकारणवे इद्यत भृतमिदं विश्वं तस्मै श्री गुरवे नमः।
बर्हापीडं नटबरवपु कर्णयो कर्णिकारं रन्ध्रान् वेणुरधरसुदया पूरयन् गोपवृन्दै बृन्दारण्यं सुपदरमणं प्राविशद्गीतकीर्ति बर्हापीडाभिरामं मृगमदतिलकं कुण्डलं क्रान्तगण्डं कञ्जाक्षं कम्बुकण्ठं स्मितयुगलमुखं स्वाधरेणस्तवेणुं श्यामं शान्तं त्रिभङ्गं रविकरवसनं भूषितं वैजयन्त्यः वन्दे वृन्दावनस्थं युवतिशतवृतं ब्रह्मगोपालवेशम्। शुकरूपा प्रबोधज्ञा सर्वशास्त्रविशारद एतत् कथाप्रकाशेन मदज्ञानं विनाशयः संसारसागरे मग्नं दीनं मां करुणानिधे कर्ममोहगृहीताङ्गं मामुद्धार कृपानिधे। श्रीमद्भागवतं ख्योऽयं प्रत्यक्ष कृष्ण एवैः स्वीकृतोऽसि मया नाथ मुक्त्यार्थं भवसागरे। परब्रह्म परमात्मा का परम मंगल, परम आनंद, परम सुशोभनीय रस अमृतहरू रसास्वादन गर्दै हामी दिव्यमय प्रातकालीन समयको दिव्यमय समयमा भगवानका अमृतहरू रसास्वादन गर्दैछौँ। अहो भाग्यम नन्दगोप व्रजौकसाम यन्मित्रं परमानन्दम पूर्ण ब्रह्म सनातनम। अथवा जीवको जब अनन्य प्रकारको भाग्यको उदय हुन्छ, बल्ल परमात्माको अनुग्रह प्राप्त हुन्छ। अनुग्रहाय भूतानं देहानं देह आस्थित। अनुग्रह परमात्माको भएपछि यो देह पञ्चमहाभूतद्वारा बनेको शरीर पनि चिदानन्दमय हुन्छ अथवा यो पनि पारसमणि जस्तै चम्किने हुन्छ। मानव देह अत्यन्तिक दुर्लभ छ। पाएर यसलाई हामीले सुलभ तरिकाले परमात्मालाई पनि जान्ने र परमात्मालाई बोधन गर्न सकेनौँ भने यो जीवन मिथ्या छ। किनभने परमात्माले हामीलाई यति धेरै माया गरिबक्सेको छ, यति धेरै प्रेम गरिबक्सेको छ र यति धेरै हामीलाई सर्वस्व दिनुभएको छ। त्यो परमात्माका लागि हामीले अलिकति कथा अमृत रस अमृतहरू रसास्वादन गरे आफैलाई भाग्यको उदय हुनेवाला हो। त्यसो हुनाले यहाँ भगवानले आज्ञा भएको छ, धर्म भन्ने कुरा कस्तो छ भने आकाश जस्तै चमकदार छ। धर्म भनेको सूर्य जस्तो चमकदार छ, चन्द्रमा जस्तो शीतल कणहरूले भरिएको छ र त्यो चन्द्रमा जस्तै शीतल दिने छहारी दिने भनेको धर्म हो। धर्म भन्ने अर्थले हामीले बुझ्दछौँ, धर्म भनेको भगवान परमात्मा शुद्ध सनातन वस्तुलाई जान्नुको अर्थ हो। धर्म भनेको काम क्रोध लोभ मोह मदबाट रहित भएर आनन्दम परब्रह्मेति व्यजनात् आनन्द स्वरूप परमात्मालाई जान्नुको अर्थ धर्म हो। हामीले जीवनमा गर्नुपर्ने मूल कर्म जति पनि हामीले गर्ने कामहरू छन्, कार्यहरू छन्, ती कार्यहरूबाट अलिकति समय निकालेर हाम्रा सर्वस्व दिनेवाला हाम्रा परमपिता परमात्मा भगवान श्रीमन्नारायणो देवः, त्यस्ता भगवान परमात्मा हिरण्य नाव स्वरूप हिरण्य गर्भ स्वरूप परमात्मा जठराग्नि रूप आगो बालेर हामी जीवहरूका जठराग्नि आगो बालेर बसिबक्सेका त्यस्ता परमात्मा हुनुहुन्छ। ती परमात्मालाई हामी साष्टाङ्ग
दण्डवत गर्नुपर्दछ। यी 10 अम्लाहरू जोडेर त्यो परमात्मालाई बन्धन गर्नाले हाम्रा सारा तीर्थहरू गरेको फल प्राप्त हुन्छ। परमात्मालाई बन्धन गरेको खण्डमा हाम्रा दुःख वेदनाहरू नष्ट हुँदै हुँदै जाँदछन्। सुखानि कर्माणि करोति लोके दुःखम किम भवति। हामी सुखका लागि धेरै कर्महरू गरिरहेका हुन्छौँ, तर दुःख किन मिल्दछ भन्ने प्रसङ्गमा मैत्रेय महामुनिले आज्ञा भएको छ। परमात्माको अनुसरण गरे सबै प्रकारका अप्ठ्यारा पनि सजिलो हुँदै आउँछ। परमात्माको अनुसरण नगरेको खण्डमा सजिला वस्तु पनि अप्ठ्यारा हुँदै जान्छन्। त्यसो हुनाले भगवानले आज्ञा भएको छ त्यो दिव्य परम प्रकाशमय आनन्दका घनीभूत तत्त्व परमात्मालाई हामीले चाहिँ जान्नु पर्दछ। त्यो प्रभुलाई जान्नका हेतु धर्मको मङ्गलाचरण गर्दै मैले श्रीमद् भागवत महापुराण प्रत्यक्ष भगवान परमात्माको शरीर सशरीर हो अथवा भगवानको सर्वाङ्ग शरीर भनेको त्यो विराट रूप परमात्माको नारायण रूप परमात्माको त्यो दिव्यमय शरीर नारायण परो देव नारायण परो ग्रज नारायण परो देव नारायण पराम गति। त्यो नारायण परमात्माको स्वरूप नै श्रीमद् भागवत महापुराण हो। यही महापुराणको मङ्गलमय अमृतहरू हजुरहरूलाई श्रवण गराउने कोसिस गर्दछु। यहाँहरूले पनि श्रवण गरिबक्सेर आफ्नो जीवनलाई धनधान्य बनाइबक्स्योस्। यो यस्तो छ, अलिकति समय निकालेर भए पनि जीएनएन टेलिभिजनबाट यो दिव्य परम प्रकाशमय प्रभुका अमृतहरू पूर्ण ब्रह्म सनातनम प्रभुका अमृतहरू रसास्वादन गरिबक्स्योस्, जसमा ज्ञान भक्ति वैराग्यले ओतप्रोत भएको हजुरहरूलाई श्रवण गराइनेछ। र यसमा सम्पूर्ण प्रकारका जीवहरूलाई अडचन अनेक प्रकारका कार्यहरू सुफल हुन नसकेर असजिलोमा परिरहनु भएका जनहरू हुनुहुन्छ। उहाँहरूलाई अनेक प्रकारका रोग व्याधिहरूले ग्रसित हुनुभएको छ। उहाँहरूले आनन्दपूर्वक सुखशास्त्र श्रीमद् भागवत महापुराण श्रवण गरिबक्स्योस्। हजुरहरूको पक्कै परमात्माले ती सम्पूर्ण अडचनहरूलाई हटाइबक्सनेछ। यहाँहरू सबैमा मङ्गलमय शुभकामना छ। यस्तै प्रकारद्वारा हाम्रो दिव्यमय प्रकारद्वारा जीएनएन टेलिभिजनको प्रारम्भबाट नै भगवानको मङ्गलमय गुणानुवाद सबै जनता जनार्दन भक्तजनहरूलाई सञ्जीवनी रूपमा खुवाउनु पर्दछ भनेर संस्थापकज्यूहरू सबैले यस्तो प्रकारको आयोजना गरिबक्स्यो। धर्ममय चाहिँ सबै ठाउँ भयो भने, जीवहरूको हृदयमा धर्म मौलायो भने देशलाई शान्ति मिल्छ, ग्राम सबै स्थानहरूमा शान्ति मिल्छ, विश्व शान्ति हुन्छ। त्यसैले धर्म भन्ने कुरा हामीले पहिली धर्मबाट नै सबै कार्यहरू प्रारम्भ गर्नुपर्दछ भनेर धर्मको आयोजना गरिबक्सेको छ। र सर्वदा प्रकारले प्रातकालीन समयमा यो धर्मको मङ्गलमय सुखशास्त्र हजुरहरूले श्रवण गरिबक्सिनेछ। यस पश्चात हजुरहरूले विविध कार्यक्रमहरू दर्शन गर्न सकिबक्सन्छ, श्रवण गर्न सकिबक्सिन्छ। हरिओम तत्सत्। भगवानको परम मङ्गलमय जन्माध्यस्य यतो अन्ययादितरत चारथेषु विज्ञासुराट् तेजो वारिमृदं यथा विनिमयो यत्रा त्रिसर्गो मृषा दाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। जन्माद्धस्य यतो अन्ययादितरत चारथेषु विज्ञासुराट् तेने ब्रह्महृदय आदिकवये मुह्यन्ति यत्सूरय तेजो वारिमृदं यथा विनिमयो यत्रा त्रिसर्गो मृषा दाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। परमात्माका परम मङ्गलमय मङ्गलाचरण गरेर धर्मको वर्णन गरिएको छ। अथवा जन्माधस्य यतो अन्ययादितरत विनिमयबाट अलग भएको वस्तु,
लेनदेनबाट धर्म कहिल्यै पनि लेनदेनमा रहेको हुँदैन। व्यापार धर्म होइन। धर्म भनेको त समुद्र जस्तो विराट छ, आकाश जस्तो विराट छ र सूर्य जस्तै चमकदार छ भनेर यहाँ मङ्गलाचरण हुँदैछ। कृपा गरेर आज्ञा हुन्छ यो विज्ञ स्वराट बडा बडा विज्ञजनहरूले यसको विषयमा विराट चाहिँ भगवानको मङ्गल गाथाहरू गाउनु भएको छ र त्यसमा कुनै पनि प्रकारको लेनदेनको कारोबारिक विषयहरू छैन। यो शुद्ध शान्त र स्फटिक मणि जस्तो छ। त्यसो हुनाले तिनी ब्रह्म हृदय आदि कवये मुह्यन्ति यत्सूरय। त्यो भगवान कस्तो हुनुहुन्छ भन्दाखेरिमा सारा आदि भौतिक आध्यात्मिक आदि दैविक चिजहरूबाट उपरत उठिबक्सेको यी तीनैवटा चिजहरूले पनि छुन नसक्ने अथवा भौतिक आदि भौतिक आध्यात्मिक चिजहरू भन्दा पनि बाहिर आनन्दमय विषय छ। त्यो आनन्दमय विषय तेजो बारी मृतम यथा विनिमयो यत्रा त्रिसर्गो मृतः तेनी ब्रह्म हृदय आदि कवये मुह्यन्ति यत्सूरय। अथवा सूरय महामुनिजनहरू ऋषि मुनि देवता योगेश्वरहरूले सर्वदा प्रकारद्वारा एकाकार प्रकारद्वारा त्यो परमात्मा परब्रह्मको चिन्तन गर्दछन् र आनन्दमा एक रस प्रकारद्वारा ब्रह्म चिन्तन गर्नुहुन्छ। त्यस्ता महामुनिहरूले स्तुति गरिएको त्यो धर्मको दिव्यमय स्वरूप हो। त्यसो हुनाले आज्ञा हुन्छ तेजो बारी मृतम यथा विनिमयो यत्रा त्रिसर्गो मृषा। चारैतिर जताततै हेरे पनि जताततै हामी जुन वस्तुहरूलाई देख्दछौँ, जति पनि सृष्टिका विषयहरू जति पनि देखिएका छन्, यी सबैमा प्रकाशित गराइबक्सने त्यो भगवान परमात्मा हो र त्यसलाई जान्नु नै धर्म हो। परमात्मा सत्यम ब्रुयात प्रियम ब्रुयात। सत्य वस्तुलाई जान्नुको नाम नै धर्म हो। त्यसैलाई मान्नुको नाम नै धर्मको दिव्यता हो। यसैले सञ्जीवनी साधक जीवनीयम प्राप्तिम हरेर वै सरलम ब्रवीति। अथवा राम सुखदास महाराजजीले श्रीमद् भागवत महापुराणको चाहिँ विचार गर्दै उहाँले सरलीकृत रूपमा गीता भाष्यमा सञ्जीवनी भनेको प्राणीहरूले यो बुटी नलगाई हुँदैन। गीता रूपी बुटी श्रीमद् भागवतमा सुखशास्त्र रूपी बुटी यो लगाउनु पर्दछ। यो बुटी लगाएको खण्डमा नाम जपेको खण्डमा जीवहरूलाई सम्पूर्ण प्रकारका यो जगतमा रहँदै परम गति परमात्माको गति मिल्दछ भनेर आज्ञा भएको छ। त्यस्तो अमृतहरूमा धाम्ना स्वेन सदा निरस्तको हकम सत्यम परम धीमहि। त्यो भगवानको गुणगान गाउनका लागि अति मनोहर छ। भगवानको त्यो मङ्गलमय गुण धाम र भगवानका लीला अमृतहरू कुनै पनि आख्यान गर्नका लागि चाहिँ त्यसमा टीका टिप्पणी गर्न आवश्यक छैन। भगवानका लीला अनन्य अवतार जसङ्ख्यानम अवतार हामीले एकचोटि आँखी भुइँ बन्द गरेर खोल्दाखेरि जति समय लाग्छ यति बेर भगवानको एउटा अवतार भएको हुन्छ। त्यस्ता भगवानले धामना त्यो परमात्माको धाम त्यसै पावन छ। त्यहाँ जहाँ भगवानको सुखशास्त्र श्रीमद् भागवत महापुराण हुन्छ, जहाँ भगवानका वार्तालापहरू हुने गर्दछन्, सन्त योगेश्वर भक्त वृन्दहरूको बीचमा परमात्माको चर्चा हुने गर्दछ। त्यसमा सर्ग विसर्ग स्थान पोषण मन्वन्तर ईशानु कथा यी 10 लक्षणहरूले युक्त भएको श्रीमद् भागवत महापुराण छ। यसमा प्रभुको धाम नै साक्षात प्रकारद्वारा त्यो गोलोकाधिपति परमात्मा राज गरिबक्सेको सुखशास्त्र छ। अति आनन्द अति मङ्गलमय। यसमा कुनै पनि प्रकारको अलिकति पनि खोटहरू पाउन सकिँदैन। त्यो मङ्गलमय अमृत रसास्वादन गरेर ती जनहरू आफ्नो तेज बढाउन्। तेज चाहिँ जहिले पनि जीवको वृद्धि हुनुपर्दछ। त्यो तेज वृद्धि भएको खण्डमा हामीहरू सर्वदा प्रकारद्वारा त्यो सारा कार्यहरू सफल हुन सक्दछन्। तेज वृद्धि भएन भने जहिले पनि परमात्माको भजन गर्नुपर्दछ। हामी बडा बडा कार्यहरू गर्न लागेका हुन्छौँ। त्यो कार्यहरू गर्न लागेको अवस्थामा रोकावट आउने गर्दछ। यो समयमा वासुदेव सुतम देवम कंस चाणूर मर्दनम देवकी
परमानन्दम कृष्णम वन्दे जगत गुरुम। जगतका गुरु भगवान पूर्ण ब्रह्म सनातनम प्रभुलाई हामीले स्मरण गर्नुपर्दछ। त्यस्ता परमात्मालाई स्मरण गर्नाले हाम्रा अनेक प्रकारका कार्यहरू पनि सफल हुने गर्दछन्, पितृहरू मोक्ष हुने गर्दछन्। त्यसो हुनाले तेजले भरिएको मङ्गलै मङ्गलका खानी र दुःख हरण गर्ने, सुख प्रदान गर्ने त्यस्तो प्रकारको मङ्गलमय अमृतहरूले भरिएको 18,000 श्लोकहरूमा भरिएको श्रीमद् भागवत महापुराण छ। यहाँहरूले त्यो कुनै प्रकारको विनिमय अथवा कुनै पनि धर्महरूमा यसमा किनबेचको विषयहरू नभएको खण्डमा भगवानले आज्ञा हुन्छ निरस्त कुहकम सत्यम परम धीमहि। हामीले अनेक प्रकारका धर्मका बोर्डहरू टाँसेर राखेको देखिन्छ। धर्म विनिमय जस्तो लाग्छ, तर धर्म भनेको खम आकाशतिर फर्केर हेर्नुहोस्, त्यो आकाश कति खाली छ। पृथ्वी गएर समुद्रमा हेर्नुहोस्, कति ठुलो समुद्र छ। यस्तै सूर्यको किरणहरूमा प्रकाश कति तेजिलो छ। चन्द्रमा पूर्णिमाको दिनमा कति चाहिँ शीतल शान्त अमृत वर्षाइरहनु भएको हुन्छ। यो सबै अवस्थालाई ध्यान गर्दा धर्म भनेको यो सत्य चाहिँ हो। त्यसैले सत्यम ब्रुयात भागवतको मङ्गलाचरण गर्दै श्रीमद् भागवत महापुराणमा आज्ञा भएको छ सच्चिदानन्द रूपाय विशुद्धपत्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। सच्चित आनन्द अथवा सत्वस्तु, सतै सत वस्तु, असत भन्ने कुनै पनि चिज नभएको त्यो वस्तुलाई भगवान भनिन्छ। मङ्गलकारी आनन्दकारी सुख विधाता परमात्मा हुनुहुन्छ। चित आनन्द, चित भनेको अन्तिममा सबै वस्तुहरू नष्ट भइसक्दा पनि जो वस्तु बाँकी रहन्छ त्यो वस्तुको नाम चाहिँ चिदानन्द रूपो शिवोहम शिवोहम अथवा चिद आनन्द। चिद आनन्द जाग्रत स्वप्न सुसुप्ति र तुरीय अवस्थामा हामी घुरेर घर घुरेर बसेको अवस्थामा हाम्रो शरीर भित्रको शरीर र आत्मा जसरी घुमेर हामी जाग्दाखेरि हामीले अनेक प्रकारका सपनाहरू ठाउँ ठाउँमा घुमेको देख्ने गर्दछौँ। यो तुरीय अवस्थामा यो मुडो शरीरलाई बर्लङ्ग लडेर त्यस समयमा खाटोमा सुताएर आनन्दले निदाएको अवस्थामा जो घुम्न जान्छ सच्चिद आनन्द रूप परमात्मा त्यो हो। किनभने त्यो सत्यले हामीलाई गोठालो गरिरहेको छ। हाम्रो आत्मा कहाँ घुमिरहेको छ, हाम्रो जीवले के चिजहरू देखिरहेको छ र सारा त्यहाँ चाहिँ जीवहरू घुमेको अवस्थाहरू पत्ता लाग्दछ। आज्ञा हुन्छ तेज हो, त्यो साह्रै दिव्यमय प्रकारद्वारा चिद वस्तु चिदानन्दमय वस्तु तुरीय अवस्थामा रहिरहेको हुन्छ। त्यसैले हामीले सर्वस्व त्याग गरेर अन्तिममा सुत्दा जुन आनन्द आउँदछ, शरीरलाई एकछिन छोड्दा आनन्द आउँदछ र निदाउँदा झन आनन्द आउँदछ। घुरेको अवस्थामा हामी जस्तो प्रकारको आनन्दले सुतिएको अथवा आनन्दले राम्रा ठाउँहरूमा घुमेको अथवा राम्रा नराम्रा चिजहरू देख्दछौँ भने तुरीय अवस्थामा हामी त सुतेका थियौँ नि, तर हाम्रो शरीर कसरी घुमिरहेको छ, कहाँ गइरहेको छ भन्दा चिदानन्द वस्तुले हामीलाई घुमाइरहेको छ। त्यो ब्रह्म वास्तवमा साह्रै अणुदपि अहियान महादपि महियान अथवा अणुभन्दा पनि सानो त्यो परमात्माको स्वरूप छ र आकाशभन्दा पनि ठुलो त्यो भगवान परमात्मा नै हुनुहुन्छ। त्यो भगवान जहिले चिदानन्द अथवा सत्य त्यही हो। चिद भनेको जाग्रत स्वप्न सुसुप्ति अवस्थामा पनि रहेको आदि भौतिक आध्यात्मिक आदि दैविक समयमा पनि नष्ट नहुने पञ्चमहाभूतहरूको जति पनि हामीले दृश्य प्रपञ्चमा देखिरहेका छौँ, जति पनि वस्तुहरू हामी छुन सक्दछौँ, देख्न सक्दछौँ, त्योभन्दा बाहिर भगवान परमात्मा परब्रह्म विभु राज गरी बक्सिन्छ। किनभने त्यो त्यसले छुन सक्दैन। हामी जन्मेदेखि अलिकति शरीरहरू बुढापा हुँदै जान्छ, तर हामी घटिरहेका छौँ भन्ने हामीलाई जानकार हुँदैन। तर किन भन्दा हामी भित्रको ब्रह्म परमात्मा परब्रह्म परव्योमाधिपति प्रभु एक रस प्रकारद्वारा हाम्रो अगाडि बसेको छ, हामीलाई गोठालो गरिरहनु भएको छ। हाम्रो गोठालो जहिले 16 वर्षको
भक्तको यार तरुण हुनुहुन्छ। त्यसो हुनाले भगवानको चिन्तन गर्नाले, त्यो परमात्माको चिन्तन गर्नाले हामी पनि जहिले पनि तरुणो अवस्थाको अनुभूति हुन सक्छ। हाम्रो चाहिँ जाग्रत स्वप्न सुषुप्ति का अवस्थाहरूमा पनि परमात्मा हाम्रो जहिले अगाडि पछाडि सवारी भइबक्सिन्छ। त्यस्ता दयानिधि करुणानिधान भगवान वासुदेव प्रभुलाई म वन्दन गर्दछु। त्यो भगवान साक्षात् प्रकारद्वारा श्रीमद् भागवत ख्योयम प्रत्यक्ष कृष्ण वही एक एक अक्षर एक एक शब्दहरूमा श्रीमद् भागवत महापुराणमा त्यो भगवान नै सर्वव्यापक सर्वसुन्दर र प्रकाशमय भइबक्सिन्छ। हामीले घर घरमा अलिकति भए पनि परमात्माको चिन्तन श्रीमद् भागवत महापुराणको परिच्छेदहरूको अथवा एक श्लोक होस्, आदि श्लोक होस्, एक अध्याय होस्, एक प्याराग्राफ होस्, हामीले त्यसलाई अध्ययन गर्न सकेको खण्डमा नजाने हामीले पुस्तक ग्रन्थ राखेर प्रणाम मात्रै गरे पनि हामीलाई धेरै प्रकारको चाहिँ ग्रहादिहरूबाट हामी मुक्त हुन सकिन्छ। जीवहरूले कल्याणका लागि सर्वदा यत्न गरिरहनु भएको हुन्छ, तर त्यो आनन्दमय वस्तु परम ब्रह्म परमात्मालाई प्राप्त गरेपछि हामी सच्चित आनन्द रूपाय सत्य आनन्द परम प्रकाशमय परमात्मालाई नै पाउन सकिन्छ। त्यो भगवान सुख सिन्धुमय वस्तु सर्वदा प्रकारद्वारा हाम्रा नेत्र पटलबाट बाहिर दर्शनीय हामीलाई जगतको दर्शन बक्सिरहेको छ र हामीले बाहिरको वस्तु आनन्दमय प्रकारद्वारा नेत्र पटलबाट शरीरमा प्रवेश गरिरहेका र त्यो आनन्द प्रकारद्वारा हामीलाई प्रकाशित गरिरहने दया सिन्धु भगवानको परम प्रकाशमय अमृतमय प्रभुका रस अमृतहरू हामी अगाडि रसास्वादन गर्दै जीवको परम कल्याणार्थ अब सुखशास्त्र हजुरहरूले श्रवण गरिबक्सनेछ। क्रमशः प्रभुका यी अमृतहरू यहाँहरूले श्रवण गर्दै जीवनलाई धन्य बनाइबक्सिनेछ। असतोमा सद्गमयः तमसोमा ज्योतिर्गमयः मृत्युर्मा अमृतं गमयः। ओम शान्ति ओम शान्ति ओम शान्ति सुशान्तिर्भवतु।